नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एप्लिकेसन अफ ल्याग्रेन्जेज इक्वेसन अफ मोसन गर्न गइराखेका छौँ। सबभन्दा पहिला लिनियर हार्मोनिक अक्सिलेटर भन्ने एउटा प्रब्लम लिएका छौँ हामीले। एउटा एप्लिकेसन चाहिँ लिनियर हार्मोनिक अक्सिलेटर को जुन इक्वेसन हुन्छ त्यसलाई हामीले मेकानिक्समा पनि हामीले डिराइभ चाहिँ गरेका छौँ। मेकानिक्समा चाहिँ जनरली तपाईँले बिएससी फर्स्ट इयरतिर र त्यसै गरेर प्लस टू लेभलमा पनि छ। अब यहाँ चाहिँ हामीले लिनियर हार्मोनिक अक्सिलेटरको जुन इक्वेसन हुन्छ त्यसलाई ल्याग्रेन्जेज इक्वेसन अफ मोसनको कन्सेप्ट लगाएर हामी चाहिँ निकाल्न सक्छौँ। अब यहाँनिर हामीले चाहिँ वान डाइमेन्सनल केस भनिरहेछौँ होइन। त्यो हुनाले चाहिँ एउटा सपोज एउटा अब हार्मोनिक सिस्टम त चाहियो होइन हामीलाई। हार्मोनिक एउटा मास स्प्रिङ सिस्टम कन्सिडर गरौँ। ओके ल यो चाहिँ हाम्रो यतापट्टिको रिगिड सपोर्ट, लेट अस कन्सिडर दिस इज रिगिड सपोर्ट र ल यो कुनै एउटा होरिजेन्टल प्लेन छ। यसबाट हामीले चाहिँ कुनै एउटा स्प्रिङ लियौँ होइन। यो स्प्रिङ छ, यो स्प्रिङको छेउमा चाहिँ एउटा कुनै मास भनौँ न, यो कुनै मास राखेका छौँ है त। यो हामीले यो प्लस टू लेभलमा पनि पढेका छौँ यस्तो कुराहरू, मास स्प्रिङ सिस्टम भनेर। सपोज यसको मास चाहिँ हाम्रो स्मल एम रहेको छ होइन, एउटा चाहिने मास। अब यसलाई तन्काउँदै जाँदाखेरि यसको एक्सटेन्सन हुन्छ भन्ने कुरा यो तपाईँहरूलाई थाहा छ होइन। अब हेर्नु होला, अब हामीले चाहिँ हामीलाई के थाहा छ भने अब हामीलाई ल्याग्रेन्जेज इक्वेसन थाहा छ है। वी नो होइन। ल्याग्रेन्जेज इक्वेसन भनेपछि कति हो? द ल्याग्रेन्जेज इक्वेसन इज होइन। द ल्याग्रेन्जेज इक्वेसन इज के छ त भन्दाखेरि अब हाम्रो यहाँनिर वान डाइमेन्सनलको केस भयो हुनाले डी बाई डिटी होइन, डी बाई डिटी डेल एल बाई डेल एक्स डट होइन माइनस डेल एल बाई डेल एक्स होइन त इज इक्वल टु 0। यो तपाईँहरूलाई थाहा छ होइन त। किनभने अब अहिलेको लागि ओभियसली हाम्रो जेनरलाइज कोअर्डिनेट भनेको एक्स हुने भयो, किनभने भेरिएबल भने त एक्स छ नि त। अब तपाईँको वाइ र जेडको यहाँ कुनै कुरै उठेन होइन। यो एक्स डट भनेको तपाईँहरूलाई थाहा छ, एक्स डट भनेको यसको टाइम डेरिभेटिभ भन्ने बुझाउँछ। अब त्यसपछि चाहिँ हामीलाई यल चाहियो। अब जसमा चाहिँ वेयर होइन, यहाँ चाहिँ तपाईँहरूलाई हुन त थाहा पनि छ, तर पनि अब जसलाई इनिसियलदेखि थाहा नभएकोलाई जसमा यो एल भन्ने छ नि, यो एललाई चाहिँ हामी ल्याग्रेन्जियन भन्छौँ है। एललाई हामी के भन्छौँ? ल्याग्रेन्जियन। एललाई ल्याग्रेन्जियन भनेर भन्छौँ र यसको भ्यालु हुन्छ टी माइनस भी भन्ने हुन्छ है त। जसमा यो टी भनेको चाहिँ हाम्रो खासमा काइनेटिक इनर्जी हो, माइनस भी भनेको चाहिँ पोटेन्सियल इनर्जी हो। अब यो इक्वेसनलाई तपाईँले निकाल्नलाई पहिला एल निकाल्नु पर्यो। एल निकाल्नलाई त पहिला टी निकाल्नु र भी निकाल्नु पर्यो होइन त। अब टी भनेको देन होइन, अब हामी पहिला टी निकालेर हेरिदिउँ न त। देन अब हाम्रो काइनेटिक इनर्जी जुन छ त्यसलाई हामीले क्यापिटल टीले रिप्रेजेन्ट गर्ने गर्छौँ प्राय। यो भनेको त हाम्रो 1/2 mv² हो कि होइन। भी स्क्वायर भनेको तपाईँहरूको भी स्क्वायर भन्नाले त यो चाहिँ हाम्रो डिएक्स बाई डिटी हो नि त होइन र। रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट नै हो कि होइन। तपाईँको भेलोसिटी भने त डिएक्स, यहाँनिर म लेखिदिन्छु है। यो भेलोसिटी भने त तपाईँको डिएक्स बाई डिटी हो कि होइन भन्नुहोस् त। भनेपछि चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम भने होइन भेलोसिटी हो। अब डिएक्स बाई डिटीलाई हामी के लेख्न सक्छौँ त यहाँनिर, यहाँ हाम्रो ल्याग्रेन्जेजको कन्सेप्टमा यसलाई हामी के लेख्न सक्छौँ भने यसलाई हामी एक्स डट लेख्न सक्छौँ है। त्यस कारणले अब हाम्रो यहाँ के लेख्न सकियो त? भी स्क्वायर हो भने नि त। अब तपाईँले लेख्न सक्नु एक्स डटको स्क्वायर है, 1/2 mv² नै हो। तर भी नलेखेर यहाँ चाहिँ हामीले जनरलाइज कोअर्डिनेटको फर्ममा एक्स डटको स्क्वायर भनेर यसरी काइनेटिक इनर्जी हामीले लेख्यौँ है त। ओके अब हामी अगाडि बढ्छौँ। अब हामीलाई पोटेन्सियल इनर्जी पनि चाहिन्छ, त्यसपछि अब त्यो इक्वेसनमा हामीले राख्यो भने पुग्छ है। ओके अब हामी पोटेन्सियल इनर्जी निकालौँ है त। अब हामीलाई भीको भ्यालु चाहिने हो। पोटेन्सियल इनर्जी भनेको वास्तवमा भी हो। भी इज इक्वल टु हामी एउटा तपाईँलाई फर्मुला पनि थाहा होला, भी इज इक्वल टु माइनस इन्टिग्रेसन अफ एफ डिएक्स भन्ने सुन्नुभयो होला नि। अर्थात् एफ इक्वल टु माइनस डेल भी बाई डेल एक्स भनेर फर्मुला पढ्नुभयो होला नि, त्यही अनुसारको। अब फेरि अब यहाँनिरको लागि त किनभने यो मास स्प्रिङ सिस्टममा त यो एफ इक्वल टु भनेको यसलाई हामीले रिस्टोरिङ फोर्स माइनस केएक्स पनि लेख्न सक्छौँ है। तपाईँले
पढ्नु भयो होला यो माइनस के भनेको स्मल के हो हैन किनभने चाहिँ हामीले रिस्टोरिङ फोर्स भनेर तपाईहरुलाई थाहा छ होला ओके सो त्यो आधारमा अब हामी यहाँनेर यसलाई अलिकति मैले यो कुरालाई इरेज गरे है त तपाईहरुलाई अलिकति बुझ्न सजिलो होला भनेर तपाईहरुले यो भिडियोलाई यसलाई यदि केही कुरा छुट्यो भने फेरि तपाईहरुले ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ त्यहाँनेरबाट किनभने यहाँ मैले यो बोर्डलाई बारम्बार मेटिराख्नु पर्ने हुन्छ नि त ओके सो यसलाई चाहिँ अब हामी के गर्न सक्छौं भनेपछि हेर्नु होला तपाईहरुले माइनस माइनस प्लस भयो अनि त्यसपछि गएर के इन्टिग्रेसन खोल्दियौ के x स्क्वायर बाइ 2 हुने भयो तर यहाँनेर एउटा कन्स्टेन्ट अफ इन्टिग्रेसन भनेर पनि आउँछ है c भन्ने पनि आउँछ यो भनेको चाहिँ हाम्रो वास्तवमा v हो v इक्वल टु के x स्क्वायर बाइ 2 प्लस c जसमा c भनेको के हो त हाम्रो कन्स्टेन्ट अफ इन्टिग्रेसन हो त्यो तपाईहरुलाई थाहा छ हैन अब यदि एट x बराबर 0 हैन यदि हामीले x इक्वल टु 0 राख्यौं x इक्वल टु 0 राख्दाखेरि त तपाईको त्यतिखेर त पोटेन्शियल एनर्जी पनि त 0 हुन्छ नि हैन पोटेन्शियल एनर्जी दिस इम्प्लाइज यसले के इम्प्लाइ गर्यो त भने चाहिँ जुन कन्स्टेन्ट अफ इन्टिग्रेसन छ त्यो पनि के भयो त 0 भयो देयरफोर अब हामी v बराबर कति भन्न पाएला त v भनेको पोटेन्शियल एनर्जी यसलाई हामी सिम्पली 1/2 kx स्क्वायर भन्न सकिएला हैन त अब देयरफोर अब हामीलाई त चाहिने वास्तवमा भनेको त ल्याग्रेन्जियन हो नि ल्याग्रेन्जियन को भ्यालु हो खास त चाहिने ल्याग्रेन्जियन भनेको l हो l इज इक्वल टु t माइनस v हो t भनेको के हो त हाम्रो 1/2 mx डट को स्क्वायर हो माइनस v भनेको के आयो त 1/2 kx स्क्वायर आयो यसमा यो k भनेको स्मल k जसमा अब हामीलाई थाहा छ यो k भनेको तपाईहरुलाई थाहा होला नि यो k भने के भन्छ स्प्रिङ कन्स्टेन्ट भन्छ हैन k लाई हामी के भन्छौं स्प्रिङ कन्स्टेन्ट भनेर भन्छौं है स्प्रिङ कन्स्टेन्ट भनेर भन्छौं यसरी है अब हामीले चाहिँ यो l को भ्यालु निकाल्यौं अब हामीले त्यो इक्वेसनमा राखिदिने हो त्यो इक्वेसनमा राखेर हामीले क्याल्कुलेसन गर्नुपर्छ है त अब त्यो इक्वेसनको लागि तपाईलाई चाहिने कुराहरु पहिला डेरिभेटिभहरुको भ्यालु चाहिन्छ नि त्यो डेरिभेटिभहरु एकचोटी निकालिहालौं त्यसपछि तपाईलाई भटाभट त्यसमा मान राखेर क्याल्कुलेसन गर्न पनि सजिलो होला ओके पहिला चाहिँ अब हामीलाई त्यो रिलेसनमा हामीलाई के चाहिन्छ भनेपछि डेल l बाइ डेल x डट पनि चाहिन्छ एउटा हैन अब यसको चाहिँ हामीले पहिला ल यो पनि निकाली राखौं न त डेल l बाइ डेल x डट इज इक्वल टु कति होला त यसको यो l को डेरिभेटिभ x डट को रिस्पेक्टमा गर्दाखेरि यसको त 0 हुने भयो हैन x डट को मात्र भए चाहिँ के आउने भयो त यहाँ 1/2 यहाँनेर 1/2 आयो अनि m पनि आयो अनि x डट को स्क्वायर को भनेको 2x डट आयो हैन जसबाट अब तपाईले 2 र 2 लाई क्यान्सल गर्न सक्नुहुन्छ सिम्पली mx डट मात्र आउला है त्यसैगरी तपाईहरुले अब डेल l बाइ डेल x को भ्यालु पनि चाहिन्छ है तपाईहरुलाई त्यसैगरी डेल l बाइ डेल x को भ्यालु तपाईले निकाल्नुस् यसमा चाहिँ यसको यो वाला टर्मको डेरिभेटिभ 0 हुने भयो किनभने यहाँ चाहिँ तपाईले x को रिस्पेक्टमा डेरिभेटिभ गरिराख्नु भएको छ यहाँ चाहिँ x डट छ भनेपछि यसमा मात्रै होला यसको डेरिभेटिभ कति होला भनेपछि -1/2 बाहिर यो k पनि बाहिर x स्क्वायर को डेरिभेटिभ भनेको 2x भयो यो 2 र 2 फेरि काट्नुस् हाम्रो कति आउने भयो त -kx आउने भयो हैन -kx आउने भयो है त ओके अब हामी ल्याग्रेन्जियन इक्वेसनमा त्यसको करस्पोन्डिङ भ्यालु राख्दियौं त्यसपछि अब त्यसलाई अलिकति क्याल्कुलेसन गरौँ अनि त्यो नै हामीलाई चाहिने इक्वेसन हुन्छ है अब हामीले चाहेको भ्यालु पुटिङ भ्यालु भनौं अथवा वी नो भनौं जे भन्नुहुन्छ अब हामीलाई त यो हो नि त इक्वेसन d बाइ dt हैन त डेल l बाइ डेल x डट माइनस डेल l बाइ डेल x इज इक्वल टु 0 और यो अनुसार चाहिँ हामी अगाडि बढ्यौं भने d बाइ dt हेर्नुस् त d बाइ dt डेल l बाइ डेल x डट को भ्यालु कति छ त e हेर्नुस् त यहाँ mx डट छ माइनस डेल l बाइ डेल x को भ्यालु -kx छ माइनस माइनस अब तपाईहरुको के भयो त प्लस kx इज इक्वल टु 0 और m को डेरिभेटिभ त टाइम को के हुँदै हुँदैन m भनेको कन्स्टेन्ट x डट को डेरिभेटिभ भनेको के भयो त x डबल डट प्लस kx इज इक्वल टु 0 यही नै तपाईलाई के हो त चाहिने इक्वेसन हो हैन mx डट अब यसलाई अलिकति अर्को फर्ममा तपाईले एक्सप्रेसन गर्न सक्नुहुन्छ जस्तो कि तपाईले यहाँ यदि चाहिँ m ले डिभाइड गरिदिनु भयो भने के आउला त यहाँनेर x डबल डट प्लस अनि k बाइ m इन्टु x इज इक्वल टु 0
यो पनि लेख्न सक्नुहुन्छ, यो पनि एउटा फर्म भयो होइन यसको। यो भनेको चाहिँ हाम्रो हार्मोनिक इक्वेसनको इक्वेसन नै हो यो होइन। यसमा चाहिँ तपाईँहरूको जो स्ट्यान्डर्ड इक्वेसन हुन्छ नि, स्ट्यान्डर्ड इक्वेसन पनि यस्तै खालको हुन्छ, एक्स डबल डट प्लस ओमेगा स्क्वायर एक्स हुन्छ होइन। जसमा चाहिँ यसलाई अब हामीले चाहिँ यसलाई सिम्पल हार्मोनिक मोसनको इक्वेसनमा राखेर हेऱ्यो भने तपाईँहरूको कस्तो होला त भनेपछि, अब अलिकति त्यहाँतिर पनि जाउँ, यसको एङ्गुलर फ्रिक्वेन्सीसम्म पनि निकालेर हेरिदिउँ न त। अब हाम्रो कस्तो हुन्छ भने हेर्नुहोस् है, अब द इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन, द इक्वेसन अफ अथवा एसएचएम लेख्दाखेरि हाम्रो प्राय यस्तो लेखिन्छ, एक्स डबल डट प्लस ओमेगा स्क्वायर एक्स इज इक्वल टु त 0 हुन्छ होइन। अब यो अहिलेको लागि हाम्रो आएको इक्वेसन त यो हो नि। यसलाई कम्पेयरिङ गर्दाखेरि, कम्पेयरिङ अथवा तुलना गर्नुभयो भने, कम्पेयरिङ गर्दाखेरि तपाईँहरूले के पाउनुहुन्छ भनेपछि ओमेगा स्क्वायर इज इक्वल टु के आउने भयो त, के बाई एम, जसबाट अब तपाईँले के भन्नु सक्नुहुन्छ, ओमेगा इज इक्वल टु रुट ओभर के बाई एम भनेर भन्नुहोस् है त। ओमेगा इक्वल टु रुट ओभर के बाई एम भनेर हामी भन्न सक्छौँ होइन त। ओके, सो यसबाट चाहिँ अब हाम्रो यो भनेको ओमेगा भनेको के भयो त, हाम्रो चाहिँ फ्रिक्वेन्सी अफ अक्सिलेसन अथवा एङ्गुलर भेलोसिटी भनेर भन्छौँ है त। सो हामीले यहीँसम्म जानुपर्छ, तर यो हामीले पढेकै कुरा निकाल्न त, तर अलिकति कुन कन्सेप्ट लगाएर गऱ्यौँ त भनेपछि ल्याग्रेन्जेजको कन्सेप्ट लगाएर हामीले लिनियर हार्मोनिक अक्सिलेटर प्रब्लमलाई सल्भ गऱ्यौँ है त। ओके, अब हामी अर्को एप्लिकेसनमा जान्छौँ। यसलाई मैले इरेज गरेँ। अब हाम्रो अर्को एप्लिकेसन रहेको छ सिम्पल पेन्डुलम। यो पनि तपाईँहरूले यदि ओल्ड इज गोल्डहरू हेर्नुभयो भने पहिला यो पनि हामीलाई धेरै रूपमा सोधिराखेका देखिन्छ ल्याग्रेन्जेजमा। ल्याग्रेन्जियन डाइनामिक्स अथवा ल्याग्रेन्जेज इक्वेसन अफ मोसन प्रयोग गरेर सिम्पल पेन्डुलमलाई चाहिँ निकाल अथवा एक्सप्रेस गर भन्ने खालका क्वेसनहरू सोधिराख्छन् हेर्नुहोस् है। अब हामीले सिम्पल पेन्डुलमको बारेमा त क्लास 11 देखि नै पढेका छौँ, त्यसपछि अब हामीले बिएससी फर्स्ट इयरतिर पनि पढ्यौँ होइन। अब यहाँनिर यसको सिम्पल पेन्डुलम भनेको के हो भन्ने कुरा धेरै डिटेल दिनु पर्दैन, तपाईँ दिनु पर्यो भने पनि तपाईँहरू इजिली लेख्न सक्नुहुन्छ होइन, त्यसमा मैले केही भन्नु आवश्यक नपर्ला। अब यहाँनिरको ल्याग्रेन्जेज इक्वेसन अफ मोसन लगाएर अलिकति हामीले सल्भ गर्ने पर्ने भावनाले नि, जसमा अब यसमा यो थीटा भनेको के हो त भन्दाखेरि रेस्ट पोजिसन र डिफ्लेक्टेड पोजिसन बिचको एङ्गल होइन। इन द गिभन फिगर अथवा इन द फिगर भनौँ, इन फिगर हामी के भन्न सक्छौँ भनेपछि थीटाले के भनेको छ भने यो एङ्गल बिट्विन रेस्ट पोजिसन होइन, एङ्गल बिट्विन होइन रेस्ट पोजिसनलाई अर्को भाषामा हामी इक्विलिब्रियम पनि भन्न सक्छौँ, रेस्ट पोजिसन एन्ड डिफ्लेक्टेड पोजिसन होइन, डिफ्लेक्टेड पोजिसन है, यो बिचको एङ्गल हो। यो थीटा भनेको यो रेस्ट पोजिसन भयो, यो डिफ्लेक्टेड पोजिसन, किनभने त्यो बबलाई एबाट बीमा लग्दाखेरि यो डिफ्लेक्टेड पोजिसन भयो, यो चाहिँ हाम्रो इक्विलिब्रियम पोजिसन भयो। अब त्यसपछि चाहिँ जसमा एल भनेको चाहिँ हाम्रो स्ट्रिङको लेन्थ हो होइन, लेन्थ अफ स्ट्रिङ, त्यो त तपाईँहरूलाई थाहा छ, लेन्थ अफ स्ट्रिङ हामी भन्न सक्छौँ यसलाई, लेन्थ अफ स्ट्रिङ हो होइन त। अब यसमा चाहिँ हामीले काइनेटिक इनर्जी लेख्नु पर्यो पहिला, किनभने अभियसली हामीले ल्याग्रेन्जियन युज गर्नलाई चाहिँ हामीले एल युज गर्नुपर्छ। एल भनेको टी माइनस भी हो, जसमा चाहिँ पहिला अब हामीले काइनेटिक इनर्जी निकाल्नु पर्यो भने अब यसमा चाहिँ ल सपोज एम भनेको लेखिदिनुहोस् होइन, अन्त थाहा पनि छ तपाईँहरूलाई मास अफ त्यो जो बब होला नि त्यो बबको मास हो होइन। अब देन अब हामी पहिला काइनेटिक इनर्जी निकाल्छौँ, काइनेटिक इनर्जी टी इज इक्वल टु कति होला त हाम्रो, हामीसँग फर्मुला थाहा छ 1/2 mv² हुन्छ हो कि होइन, 1/2 mv² हुन्छ। अब तपाईँहरूलाई एउटा रिलेसन थाहा होला नि, यदि एङ्गलको फर्ममा यदि हाम्रो केही यहाँनिर डिस्प्लेसमेन्ट त लिनियर डिस्प्लेसमेन्ट छैन नि त होइन, लिनियर डिस्प्लेसमेन्ट नभए भएर तपाईँहरूले यस्तो एङ्गुलर खालको डिस्प्लेसमेन्ट भयो भने हामीले कसरी लेख्छौँ त भेलोसिटीलाई, भेलोसिटी इक्वल टु यहाँनिर मैले रफमा गरेँ भी इक्वल टु ओमेगा आर हुन्छ होइन, जसबाट भी इक्वल टु ओमेगा भनेको के हो त डी थीटा अपन डिटी हो भनेपछि यसलाई हामी डी थीटा अपन डिटी भावर थीटा डट इन्टु आर लेख्न सक्छौँ क्या। ओमेगालाई के लेख्न सक्छौँ, थीटा डट भनेको तपाईँले अब के लेख्न सक्नुहुन्छ 1/2 अनि एम अनि यहाँनिर थीटा डट इन्टु आरको स्क्वायर लेख्न सक्नुहुन्छ। तर नि अब यहाँनिर आरको ठाउँमा हामीले के लेख्नु पर्यो, किनभने यो त अहिलेको लागि त आर को सट्टा चाहिँ हामीले एल युज गर्नुपर्छ होइन त यहाँनिरको लागि। यसलाई चाहिँ तपाईँहरूले यो आरलाई हटाएर यो एल लेख्नु।
किनभने अहिलेको लागि हामीले आरलाई यतापट्टि एलको जति मान्दैछौँ नि त, लेन्थ अफ द स्ट्रिङ भनेको हाम्रो एल छ होइन, यो हो नि त होइन। ओके, अब यहाँनिर थीटा इन्टु एलको स्क्वायर भयो है त। ओके, अब हामीले यसलाई अलिकति क्यालकुलेसन गरौँ, क्यालकुलेसन पछि कस्तो आउँदो रहेछ भनेर कुरा हेरौँ है त। ओके, अब हामी यतापट्टि यसलाई टीलाई हेर्न गइराखेका छौँ। टी भनेको हाम्रो कति आयो त 1/2 अनि एम थीटा डट स्क्वायर इन्टु एल स्क्वायर भनेर हामी लेख्न सक्छौँ होइन। किनभने अब यहाँ हाम्रो जेनरलाइज कोअर्डिनेट भनेको चाहिँ अब ओभियसली चेन्जिङ भनेको एङ्गल भइराखेको छ, त्यही कारणले हामीले जेनरलाइज कोअर्डिनेट चाहिँ थीटा हुने भयो कि यहाँनिर। त्यस कारणले हामीले हरेक कुरालाई चाहिँ थीटाको फर्ममा एक्सप्रेस गर्न खोजेका हौँ है। अब यो काइनेटिक इनर्जी त आयो, नाउ पोटेन्सियल इनर्जीमा जाउँ है त। नाउ पोटेन्सियल इनर्जी तपाईँको भी हुन्छ होइन, पोटेन्सियल इनर्जी भनेको भी भयो। अब यहाँनिर भी इक्वल टु, अब हामीलाई जनरल फर्मुला त थाहा छ, भी भनेको एमजिएच हो कि होइन, एमजी। अब यहाँनिरको लागि एच भनेको चाहिँ अब हामीले यसो युज गर्नुपर्छ क्या, जस्तो एबाट बीसम्म जाँदाखेरि, एबाट बीसम्म पहिला एमा हुँदाखेरि केही पोटेन्सियल इनर्जी थियो होला होइन, एबाट हुँदाखेरि एमा हुँदाखेरि केही पोटेन्सियल इनर्जी थियो होला, ओए भयो त्यसको लागि होइन। एमा हुँदाखेरि हाइट कति भयो त, यो रेफरेन्स पोजिसनदेखि अथवा यहाँनिर रिगिड पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स भनेको ओए भयो होइन त। त्यसपछि गएर अनि यहाँ बीमा पुग्दाखेरि भर्टिकल हाइट कति छ त भनेपछि बीमा यो बब चाहिँ बीमा पुग्दाखेरि अब हामीले त यहाँ पोटेन्सियल इनर्जीको लागि त ठाडो हाइट दिनुपर्छ। ठाडो हाइट भने कति भयो त, यसबाट हामीले यो हाइटलाई घटाइदिनुपर्छ भनेको मतलब अब एबाट बीमा पुग्दाखेरिको पोटेन्सियल इनर्जी भन्ने आयो है त यहाँनिर। किनभने ए नेरको पोटेन्सियल इनर्जीबाट बी नेरको पोटेन्सियल इनर्जी घटायो भने यो बीचको एबाट बीको मा पुगन्जेलसम्म कति आयो भन्ने कुरा हामीले निकाल्यौँ। ओके, अब यसपछि चाहिँ अब हामीले एमजी लेख्यौँ यहाँ होइन, एमजी। ओए भनेको कति छ हेर्नुहोस् त, ओए भनेको त आखिरमा लेन्थ अफ द स्ट्रिङ न हो, किनभने ओए भने त स्ट्रिङको लम्बाइ त हो, एल लेख्न सक्छौँ होइन, माइनस। त्यसपछि गएर ओसी भनेको कति होला, ओसी भनेको यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो सानो होला ओबिसी भन्ने ट्रायङ्गलमा हेर्नुहोस् है तपाईँहरू। ओबिसी भन्ने ट्रायङ्गलमा नि तपाईँहरूले कस थीटाको भ्यालु निकाल्नु भयो भने कस थीटा इक्वल टु कति होला त, यो ट्रायङ्गलमा बी/एच होला। बी भनेको तपाईँको के भयो त, ओसी भयो होइन, बी भनेको यो ओसी भयो अनि एच भनेको एल भयो। भनेको के आयो त, ओसी बराबर एल कस थीटा आउने भयो क्या। भनेको मतलब तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, एल कस थीटा होइन। अब यसबाट तपाईँहरू यहाँनिर एमजिएल, एल पनि कमन 1 माइनस अनि हाम्रो के भयो त कस थीटा भनेर हामीले लेख्यौँ है, यसरी 1 माइनस कस थीटा भनेर। अब हामीले चाहिँ निकाल्नुपर्ने भनेको चाहिँ हामीले ल्याग्रेन्जियन हो कि होइन। अब ल्याग्रेन्जियन निकालौँ, ल्याग्रेन्जियन निकाल्नको लागि अब देयरफोर, अब यसबाट हामीले देयरफोर यतापट्टि जाउँ, देयरफोर होइन ल्याग्रेन्जियन एल इज इक्वल टु त हाम्रो के हो त, ल्याग्रेन्जियन भने त टी माइनस भी हो कि होइन। टी भनेको हामीले के निकालिरहेछौँ त, टी भनेको हामी निकाल्दैछौँ 1/2 एम अघि हामीले निकाल्छौँ माथि हेर्नुहोस् त यहाँनिर एम थीटा डटको स्क्वायर इन्टु एल स्क्वायर माइनस अनि त्यसपछि गएर भी भनेको के आयो त एमजिएल अनि 1 माइनस के आउने भयो त कस थीटा भनेर आउने भयो। यो चाहिँ तपाईँहरूको के आयो त एल आयो है। अब हामीले ल्याग्रेन्जियन इक्वेसन अफ मोसन युज गर्ने हो है त। त्यसको लागि ल्याग्रेन्जियन इक्वेसन अफ मोसनलाई हामीले युज गर्नलाई अब हामीले पहिला अब चाहिने डेरिभेटिभको कुराहरू निकालिराख्दा पनि हुन्छ, त्यसपछि तपाईँहरूले सल्भ गर्दाखेरि बेटर होला। मैले त्यसलाई इरेज गरेँ। ओके, सो पहिला चाहिँ अब हामीले डाइरेक्टली इक्वेसनमा राख्दा पनि भयो, अदरवाइज तपाईँले अब एउटा चाहिँ तपाईँलाई के चाहिन्छ भने चाहिँ यहाँ तपाईँलाई चाहिने भनेको एउटा चाहिँ हाम्रो डेल एल बाई डेल थीटा चाहिने हो होइन। डेल एल बाई डेल थीटा भनेको यसलाई थीटाको रेस्पेक्टमा डेरिभेटिभ यसको 0 हुन्छ, यसको पनि 0 हुन्छ अनि तपाईँहरूको माइनस माइनस प्लस भयो होइन। कसको डेरिभेटिभ हामी साइन लेख्छौँ होइन त, भनेपछि तर कसको माइनस साइनमा हुने भयो, त्यस कारणले माइनस एमजिएल साइन थीटा भनेर होला होइन, डेल एल बाई डेल थीटा भनेको। त्यसपछि गएर अब त्यसै गरी अब हामीले डेल एल बाई डेल थीटा डटको निकाल्नु पऱ्यो भने यहाँ यसको मात्र होला, यसको 0 भइहाल्ला। भनेपछि यहाँनिर कति हुने भयो त हाम्रो 1/2 छँदैछ अनि
m इन्टु 2 थीटा डट अनि टाइम्स के त l स्क्वायर होला। अनि यहाँ पनि 2 र 2 हाम्रो काटियो, जसबाट डेल l बाई डेल थीटा डट इज इक्वल टु m थीटा डट इन्टु l स्क्वायर भनेर आउला हैन। ओके, अब नाउ त्यसपछि गएर अब हामी नाउ वी क्यान गो टु ल्याग्रेन्जेज इक्वेसन हैन। अब हामीले ल्याग्रेन्जेज इक्वेसनमा भ्यालु राख्ने हो। नाउ अब हामी ल्याग्रेन्जेज इक्वेसनतिर जाउँ। नाउ ल्याग्रेन्जेज इक्वेसन भनेको के हो? नाउ ल्याग्रेन्जेज इक्वेसन इज कति हुन्छ त हेर्नुस् त, डी बाई डिटी हैन डेल एल बाई डेल थीटा डट माइनस डेल एल बाई डेल थीटा इज इक्वल टु 0, किनभने अहिलेको लागि तपाईको जनरलाइज कोअर्डिनेट भनेको थीटा छ। ओके, सो डी बाई डिटी हैन, डी बाई डिटी डेल एल बाई डेल थीटा डट भनेको यो भयो नि त, भनेको कति आयो त m थीटा डट l स्क्वायर माइनस त्यसै गरेर डेल एल बाई डेल थीटा भनेको माइनसमा छ, माइनसमा के भयो त तपाईहरुको प्लस भयो, अनि mgl sin थीटा इज इक्वल टु 0 भन्न सक्नुहुन्छ। अब यहाँनेर फेरि यसको टाइम डेरिभेटिभ गर्नु पर्यो। m भनेको त कन्स्टेन्ट हो हैन, m लाई एज इट इज लेख्न सक्नुहुन्छ। l भने पनि हाम्रो यहाँनेरको लागि कन्स्टेन्ट नै हो, त्यो हुनाले लेन्थ अफ द स्ट्रिङ त्यो कन्स्टेन्ट भयो। थीटा डटको डेरिभेटिभ गर्दाखेरि थीटा डबल डट प्लस अनि हाम्रो mgl के आउला त sin थीटा इज इक्वल टु 0 भनेर आउला है। ओके, अब यसलाई हामी अलिकति क्याल्कुलेसन गरेर जो अब हाम्रो स्ट्यान्डर्ड सिम्पल हार्मोनिक मोसनको इक्वेसन हुन्छ नि त्यतैतिर यसलाई लगेर जोड्नुपर्छ है त। ओके, सो अब यसको लागि मैले यो कुरालाई अलिकति इरेज गरिदिएँ है, तपाईहरुलाई अलिकति हेर्नलाई सजिलो होला भनेर। ओके, सो अब यसबाट हामीले चाहिँ हेर्नुस् त यो ml स्क्वायरले दुवैतिर डिभाइड गर्दाखेरि के आउला त भनेको यहाँ बाँकी भनेको थीटा डबल डट प्लस अनि यहाँ चाहिँ आउला तपाईको g बाई l इन्टु sin थीटा इज इक्वल टु 0 आउला हैन। अब यदि हाम्रो चाहिँ स्मल एंगलको लागि हैन, यो हामीले पढेकै कुरा आउने हो, फर स्मल एंगल हैन, फर स्मल यदि स्मल एंगलको लागि त sin थीटा इज नियरली इक्वल टु थीटा भन्छौँ हामी हैन त। भनेपछि यसबाट के आउने भयो त भनेको यसबाट आउने भयो थीटा डबल डट प्लस g बाई l इन्टु थीटा इज इक्वल टु 0 हैन। यही त हो नि हाम्रो विच इज द इक्वेसन अफ सिम्पल पेन्डुलम। यो भनेको इक्वेसन अफ के आयो त सिम्पल पेन्डुलम हैन त। सिम्पल पेन्डुलमको इक्वेसन भनेको यही हो। अब हामीलाई के थाहा छ भने बट वी नो इक्वेसन अफ एसएचएम के हुन्छ त, इक्वेसन अफ एसएचएम को कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले यो फर्ममा लेख्छौं नि थीटा डबल डट प्लस ओमेगा स्क्वायर थीटा इज इक्वल टु 0 लेख्छौं नि हैन त। जो स्ट्यान्डर्ड इक्वेसन छ त्यो स्ट्यान्डर्ड इक्वेसन त यो हो। भनेपछि अब तपाईहरुले यसलाई कम्पेयर गर्न सक्नुहुन्छ। अब यसलाई तपाईहरु कम्पेयर गर्नुस्, यो स्ट्यान्डर्ड इक्वेसनलाई यससँग कम्पेयर गर्दाखेरि व्हाट डज इट इम्प्लाई, यसले के इम्प्लाई गर्ला त भनेपछि ओमेगा स्क्वायर इक्वल टु द g बाई l आयो। भनेपछि ओमेगा इक्वल टु कति त, ओमेगा इक्वल टु रुट ओभर g बाई l आयो हैन। अब तपाईहरुले ओमेगालाई फेरि के गर्न सक्नुहुन्छ त, ओमेगालाई त तपाईहरुले 2 पाई बाई t लेख्न सक्नुहुन्छ इज इक्वल टु के आयो त रुट ओभर g बाई l आयो। दिस इम्प्लाइज फाइनली हाम्रो t इज इक्वल टु 2 पाई रुट ओभर 2 पाई रुट ओभर, यसबाट तपाईले क्याल्कुलेसन गर्नुभयो भने टाइम पिरियड t इज इक्वल टु 2 पाई रुट अन्डर l बाई g भनेर आउला हैन। यो नै हामीलाई चाहिने चाहिँ सिम्पल पेन्डुलमको इक्वेसन हो। त्यो हामीले पहिला पनि गरिसकेको कुरा हो न त, तर यसलाई चाहिँ अब हामीले ल्याग्रेन्जेजको कन्सेप्ट लगाएर गर्यौं है। सो आजको लागि हामीले यो दुईवटा एप्लिकेसन गर्यौं। अब यसको एप्लिकेसनहरु धेरै हुन्छ। तपाईहरुले प्राय सबैमा चाहिँ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी कसरी निकाल्ने भन्ने कुरा तपाईहरुले थाहा भयो भने तपाईहरुले इजिली निकाल्न सक्नुहुन्छ। अब म आगामी दिनमा अरु एप्लिकेसनहरुका साथ तपाईहरु सामु उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्, धन्यवाद। तपाईहरुले यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र केही तपाईको फिडब्याक छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। थ्यांक यू भेरी मच।